आदरण दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टक्समा यहाँलाई स्वागत छ। कार्यक्रम टक्समा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ राष्ट्रिय भूमि आयोग मकवानपुरका अध्यक्ष विष्णु दालाई। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। अहिले यो राष्ट्रिय भूमि आयोगले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण पनि गरिराखेको छ, यसको मुख्य टिओआर चाहिँ के हो? अब यो हाम्रो चाहिँ कार्य भनेको खास गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित रूपमा रहेकाहरूलाई दिने र अनि पछि दुई तीन महिना अगाडि झन् लगभग चाहिँ पूर्व आयोगहरूले गरेका कामहरूलाई पनि हेर्ने जिम्मा चाहिँ हामीले दिएको छ। त्यस कारणले त्यही आधारमा हामी काम गर्छौँ। अहिले मकवानपुरमा यहाँहरू जसरी काम गरिराख्नु भएको छ, केही कुराहरू विवादित ढङ्गले पनि आएका छन् होइन? धेरै अथाह सम्पत्तिका मालिकहरूलाई पनि जग्गा दिने प्रक्रिया अगाडि बढ्यो भनेर सञ्चार माध्यममा आएका छन्। यसलाई चाहिँ अलिकति स्पष्ट पार्दिनु के हो? अब यो हेटौँडाभरि चाहिँ यो सबैलाई थाहा होस्, मैले चाहिँ यो खास गरी अस्ति जुन मिडियाबाट आयो त्यो मिडियाका साथीहरूलाई पनि मैले यही कुरा भनेको थिएँ। जस्तो अहिले मैले भनेको थिएँ, भूमिहीन दलित भनेको एउटा रातो फरम हुन्छ, त्यो फरम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र त्यो रातो फरम भनेको त्यसमा चाहिँ तपाईँको अनुसूची 3 भन्छ त्यसलाई, त्यसमा चाहिँ 3-8 धुर लगभग बराबर। हेटौँडा त तपाईँको सबै आवासीय क्षेत्र भनेर सबै चाहिँ वर्गीकरण गरिरहेछ, भनेपछि यहाँ बढीमा जहाँसुकै बसिया होस् त्यो 8 धुरभन्दा बढी पाउँदैन। र अर्को चाहिँ कृषि क्षेत्र भनेर भनिएको छ, गाउँघरमा भयो 2.5-3 कट्टा त्यति लगभग त्यो ठ्याक्कै 1 एकर त्यो प्राविधिक गरेर थाहा हुन्छ। त्यसपछि त्योभन्दा बढी हामी निर्णय गर्न सक्दैनौँ। र त्यो रातो फरम भरे पनि अनुसूची 4 अव्यवस्थित भरे पनि यहाँ बिग्रो बिग्रो नापेर जुन जग्गा पाइन्छ भने जुन भ्रम छ त्यो पनि होइन। त्यस कारणले हामीले त्योतर्फ हामी सचेत छौँ। र अर्को कुरा जुन अहिले जुन बिगौँ बिघा जमिन जुन भनिएको छ र मलाई तपाईँको यो चाहिँ टिम टेलिभिजन मार्फत सम्पूर्ण मकवानपुरवासी हेटौँडा नगर सबैलाई यो चाहिँ जानकारी पनि होस् भन्ने हेतुले मैले भन्न चाहन्छु कि यो अहिले जुन विवादमा परिया भनिएको छ, विवाद होइन कि पूर्व आयोग 57-58 सालमा चाहिँ पूर्व आयोगले गरेको जस्तो कुनै अध्यक्षहरूले समितिहरूले गरेको निर्णयको आधारमा त्यहाँ चाहिँ बहुचलन गरेको यो हो भनेर नगरपालिका ओडा सबैले सिफारिस गरेको हो र त्यसपछि नाप जाँच सबै भएको त्यति मात्रै नै उहाँले चाहिँ भन्दाखेरि कतिपय चाहिँ गाडी किन्नको लागि पनि त्यो एउटा चाहिँ केही नमुना भएको कारण फेरि के निसा भएको कारण फेरि गाडी किन्न पनि त्यहाँ किनेको चाहिँ प्रयोजन जस्तो प्रदीप परा चाहिँ बताउनुहुन्छ। र मलाई के भन्दाखेरि त्यो विवाद भन्दाखेरि जुन हामीले निवेदन आइसिएसी नलिने भन्ने कुरा निवेदन लिएको हो र निवेदन लिइसकेपछि उहाँ मात्रै होइन उहाँ जस्तो अरू पनि निवेदन लिन सकिन्छ। र त्यो मैले अस्ति पनि भनेको थिएँ, विनोद चौधरीले आएर मेरो चाहिँ प्रमाण भयो भने दिन सकिन्छ त म तपाईँ सक्दैन नि त भनेपछि त्यो आधारमा निवेदन लिएको हो। र निवेदन लिँदैमा त्यसबाट त 35 दिन निकालेको नि त्यो खसाखुसो गर्ने यताउति गर्ने भने त हामी 10-15 दिनमा गएर हामी चाहिँ लाल पूर्जा बैङ्कमा बस्ने मान्छे दिनभरि पैसा चलाउँछ अनि उसले पैसा बोकेर हिँड्न सक्छ? म भूमि आएको अध्यक्ष भन्दैमा त्यसपछि जिम्मालाई गर्न पाउने हो भनेदेखि त तपाईँ मेरो जीवन मेरो प्राइभेट जीवन मात्रै होइन, मेरो त सरकारी जीवन छ नि त, मेरो चाहिँ सामूहिक जीवन छ नि त भनेपछि निवेदन नलिने होइन, निवेदन लिएको हो र निवेदनको अनुसार चाहिँ काम कारवाही अगाडि बढायो हो। त्यस कारण विवादमा पर्नु त्यहाँ जरुरी छैन, अहिले पनि छानबिन भयो, सम्पूर्ण छानबिन गर्दाखेरि हुन्छ। त्यस कारण कुनै पनि हालतमा हामीले चाहिँ यदि त्यो अनर्गल गरिया जस्तो कुरा मात्रै छैन, त्यहाँदेखि छानबिन गर्दाखेरि भूमि आयोग त्यसमा कुनै चुकेकै छैन। र त्यसपछि यहाँहरूले अहिले चाहिँ पुरानो आयोगले गरेका कामहरूको वा पूर्णता दिन बाँकी रहेका कामहरूलाई निरन्तरता दिने निर्णय अनुसार यो प्रक्रिया अगाडि बढाउनु हो। त्यस कारण त्यसमा हाम्रो प्रश्न छ, त्यसपछि पूर्व आयोगले गरेका कामहरू जुन चाहिँ नाप जाँच भएको छ, नक्सा भएको छ, त्यसपछि फिब्रो भएको छ, अहिले पनि बोराको बोरा पूर्जाहरू तयार भएको छन्। जस्तो उदाहरणलाई तपाईँले लिउँ, एउटा चाहिँ काली चेपाङ भन्नेलाई बिहान पूर्व एउटा अध्यक्षले चाहिँ पूर्जा दिनुभएको छ, त्यसपछि अरू त आयोग सक्यो, अर्को आयोगले आउँदाखेरि फेरि चाहिँ त्यसलाई निर्णय गरिदिनु भएको छ, निर्णय त त्यहाँ छैन नि त भनेपछि यस्ता यस्ता कुराहरू पनि अधुरो छन्। र त्यसपछि यो चाहिँ बिगौँ बिघा चाहिँ यो जुन आयो छ नि बिगौँ बिघा भने त्यतिखेर चाहिँ बिगौँ बिघा पनि तपाईँको चाहिँ भौचालन गरेको आधारमा सिफारिस गरेको आधारमा र नाप नक्सा भएको रहेछ, त्यस त्यो आधारमा आएको हो। अहिले यो अब सुकुम्बासी भनेर जुन हिट गरिरहेको नि, हामी एउटा मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सुकुम्बासी भनेर उहाँले निवेदन गरे होइन, यो दुइटै फर्म उहाँले भरे होइन, पूर्व आयोगले गरेका कामहरू अधुरा छन्, त्यस मेरो यो आधारका चाहिँ उहरू छन्, यति सर्जन गरेछ, यति मुजुला गरेछ, यति नाप नक्सा भएको छ, यति भएको छ, यति एउटाले सिफारिस गरेछ, नगरपालिका यसरी सिफारिस गरेछ, यो आयोगले यति निर्णय गरेछ भने त्यो सम्पूर्ण कुराहरू आएपछि हामीले निवेदन गरे हो। अझ पनि निवेदन दिँदैमा दिनुपर्छ भने छैन, किन हामी वन जङ्गल छ कि छैन, खोला नाला कति नजिक छ, त्यसपछि पूर्व आयोगले गरेछ भन्दैमा त्यो चाहिँ सबैको सल्लाह दिनुपर्छ भने छैन। राजस्व आउँदैछ आउँछ त्यो थाहा छ, तर राजस्व आउँदैछ भन्दा पनि हामी त जिम्मेवार हुनु पर्यो नि, भनेपछि निवेदन परिसकेको छ, वनकारले पनि त्यसलाई दिइसकेको छ, त्यसपछि त्यहाँ स्थानीयको कुरा त स्थानीय अब आफ्नो अङ्कलमा जे पनि हुनुहुन्छ, मलाई अझ सबभन्दा दुःख लाग्छ मिडियाले सेटिङ भनेर के को सेटिङ, मलाई सामान्य दाल भात खान पुगेको छ, म जिन्दगीभरि चाहिँ आफ्नो सामान्य चिज दुःख गरेर खाउँला, त्यस कारणले म सेटिङमा विश्वास पनि लाग्दैन, अझ पनि सेटिङ जस्तो लाग्छ म झुन्डेर मराउला, तर त्यस कारण त्यो कुरातर्फ चाहिँ म चाहिँ हेटौँडाका साथीहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। यहाँहरूको त्यसमा कुनै
आग्रह पूर्वाग्रह केही पनि छैन मलाई कुनै हाल्नु केही छैन अहिले सम्म त सुमारी भन्ने मान्छेहरु मेरो अलि कोर डिटर कहाँ हेरे हुन्छ के म अझ फोन पनि हुँदैन तर निवेदन आयो हाम्रो कार्यालय कर्मचारीले दर्ता गर्नु त्यसपछि मैले तो गाथे पनि 35 दिने सूचना दिन्छु अब विरोध आएको छ विरोध आएछ मिडियाको विरोधले मात्र हैन सूचना आएको छ के विरोध निवेदन आएछ वन समिति वन कार्यालयले आएछ हामी दिनै सक्दैनौ नि त्यसमा त्यो गर्दा सचेत हामी छौँ नि अब दिन सक्ने नसक्ने भन्दाखेरि तर यदि छ प्रमाण पुग्यो भने त दिनको लागि मैले कुन प्रभाव दबाबमा मैले पर दिने गएँ होइन यहाँहरू चाहिँ जस्तो भूमिहीन सुकुम्बासीहरू पनि थुप्रै छन् होइन वर्षौँदेखि खनजोत गरेर पनि आफैले खनजोत गरेका जग्गाहरूको धनी पूजा प्रमाण नभएका थुप्रै चाहिँ त्यस्ता मानिसहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सहज रूपमा जग्गा धनी प्रमाण पूजा नपाउने तर जसको चाहिँ समाजमा बोलवाला छ जसले चाहिँ जसका चाहिँ कुरा बिक्छन् तिनीहरूले मात्रै पूर्जा पाउने जुन विगतका ट्रेन्डहरू गुनासाहरू पनि थिए त्यसैलाई निरन्तरताका स्वरूप यो आयो कि भन्ने खालको बुझाइ पनि आम जनमानसको छ त हो यसैमा म तपाईँलाई अझ बढी राम्रो प्रश्न भयो किनकि हामीले हेटौँडा उपमहानगरपालिकाको 11 नम्बर वडामा झन्डै 1700 लगभग धुरी चाहिँ नाप्जा सबै सकिसकेको छ अब यहाँ नाप्नको लागि त कुनै समस्या छैन सकिसक्यो अब हामी भेरिफाई गरेर पूर्जा जुन सुकुम्बासीहरू जहाँ दिनुपर्ने पूर्जा छन् त्यहाँ चाहिँ नगरपालिकामा छानिन भइरहेको छ जहाँ कि मालपत कालबाट त्यसलाई भेरिफाई गरेपछि करिब करिब 1700 धुरीमा लगभग 600-700 पुग्नु पो 900 लगभग चाहिँ सुकुम्बासीहरूले पाउँदैछन् त्यहाँ पूर्जा बन्ने तयारी भइरहेको छ र त्यसपछि अरू चाहिँ अव्यवस्थित रूपमा पैसातिर लिनुपर्छ उहाँहरूले त्यसरी बागमती हामीले सुकुम्बासीलाई बाँडेको छौँ बकायामा हाम्रो काम भइरहेको छ त्यसपछि हामी अरू ठाउँ पनि सबै पालिकाहरूमा चाहिँ सम्झौताहरू भएको छ हामीले के आग्रह गर्न चाहन्छौँ भने अहिले के कुरा बुझ्नुपर्ने हिजो पूर्व आयोगले गरे जस्तो आयोग बस्ने त्यसपछि कसैको चाहिँ जग्गा यति मेरो चाहिँ नाप्जा गरिदिनु पऱ्यो पूर्जा प्राप्त गर्नुपऱ्यो भनेर भनिसकेपछि अनि अमिनहरू पठाउने त्यसपछि चाहिँ नापजाँच गर्ने अनि आइसिसी निर्णय गरेर तेरो पूर्जा पाइस भनेर दिने खालको त्यति सजिलो छैन अहिले यो आयोग भनेको वडादेखि लिएर गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिका के हो ती सबैवटा प्रमाणित गरेर आइसकेपछि अनि त्यसपछि पूर्जा बन्नको लागि तयारी छ कि छैन भनेर त्यसपछि हामी हेर्छौँ र त्यो कुरा क्लियर तपाईँको यो टेलिभिजन यो लोकप्रिय हेटौँडाको लोकप्रिय टेलिभिजन मार्फत सबैलाई थाहा होस् कि हामीले सेतो फर्म भरे पनि अनुसूची 4 भन्छ त्यसलाई रातो फर्म भरे पनि सुकुम्बासी भयो भने अव्यवस्थित हुने 8 दुरभन्दा बढी हामी दिन सक्दैनौँ त्यो कुरा अहिलेको अहिलेको कुरा छ र अहिले सुकुम्बासीलाई दियो सुकुम्बासी अझै सुमारी के मैले तपाईँको चाहिँ मार्फत भनौँ कि अझै आमालाई विश्वकान्ति कलाहरूलाई सुकुम्बासी भएर उहाँले फर्म भरेर त्यतिखेर पनि 43 जनाको नाम निस्केको छ कोही 12 धोरे पनि हुन्छ बगायन हुन्छ बागमती हुनुहुन्छ हेरौँडा हुन्छ विभिन्न ठाउँका निवेदन अहिले पनि निवेदन आइरहेका छन् अरू त्यसपछि ती हामी सूचना निकाल्छौँ र त्यसपछि निकाले त्यसको आधारमा यदि मिल्यो भने दिन सक्ने हो तर दिने साथ निवेदन दिने साथ सबै हुन्छ भने छैन हिजो आयोगले चाहिँ अलिकति कुनै इरर गराएको छ कि त्यो कुरा नै हेर्छौँ नि हामीले भनेपछि त्यो कुरातर्फ नै हामी सचेत छौँ कि यो सूचना हो र यसमा दाबी विरोध गरेपछि यसको सही निर्णय चाहिँ राष्ट्रिय भूमि आयोग जिल्ला समिति मकान पनि गर्छ गर्छ त्यो गर्न पनि पर्छ हाम्रो दायित्व पनि हो अहिले मिडियाले जसरी विश्वक्रान्ति कलावतीलाई जग्गा दिन लायो सुकुम्बासीले चाहिँ पाएन भन्दाखेरि कमसेकम यति त भन्दै हुन्थ्यो नि अरूले पनि पाएको थिए र पाएका कुरालाई राम्रा कुरालाई अरूले पनि गरिदिएको हुन्थ्यो नि त कमसेकम त्यो उहाँले गर्नु भएन ठिक छ के छैन मलाई त्यसमा आपत्ति पनि छैन तर विश्वकान्तिको लागि मात्रै आयोग बनायो होइन विश्वकान्ति जस्ता अब धेरै मान्छेको लागि बनायो र सुकुम्बासीलाई पनि हाम्रो टिओआरभित्र पर्ने कुरा चाहिँ हामी क्रमबद्ध अहिले 7-8 नाप भइरहेछ हामी त्यही सुकुम्बासीलाई सबभन्दा प्रायोरिटी दिएर हामी नापिरहेछौँ त्यहाँ त्यही कुरा भइरहेछ मकवानपुरमा यहाँहरूको टार्गेट चाहिँ कति हो कति सुकुम्बासीहरूलाई चाहिँ हामीले यो आयोगबाट जग्गा धनी प्रमाण पूजा दिने लक्ष्य राखेका छौँ अब यसलाई स्पेसली खास गरी स्थानीय तह नै एक्टिभ हुनुपर्छ जस्तो बागमती गाउँपालिका चाहिँ हामी आयोग यहाँ चाहिँ गठन हुनुभन्दा पहिला यो चाहिँ राष्ट्रिय आयोग यो आयोग विभिन्न किसिमको नामबाट भए पनि यो 22 आयोग रहेछ यो र देशभरि यो सबै खालको कुरा सुकुम्बासी पनि कहिले नसकिँदैछ अव्यवस्थित पनि कहिले नसकिँदैछ अझ तपाईँले भन्नु तपाईँले चाहिँ के भन्दाखेरि यो चाहिँ 32 सालमा नापजाँच भएको त्यसपछि आफ्नै जनताको जग्गा छ 50 वर्षदेखि उनीहरू खेतीपाती गरिरहेका छन् बकाया बागमती हेटौँडाका केही वडाहरू यो चाहिँ यति ठुलो विकराल समस्या छ अब छुट दर्ता धेरै नेताहरू हुनुभयो धेरै मन्त्रीहरू हुनुभयो सबैले चाहिँ छुट दर्ता भने छुट दर्ता त्यतिखेर चाहिँ के भन्दाखेरि लाल पूर्जाको महत्त्व पनि बुझ्नु भएन होला त्यसपछि हामीलाई के चाहियो खेतीपाती छँदैछ भन्ने कुरो पैसा पनि भएन होला यी हेटौँडामा तिरोतिरेपछि कतिपय जिम्मेदार बाजेहरूले जग्गा दिन्थ्यो भने हाम्रो बगाएर त्यसमा हुनुहुन्थ्यो भनेपछि त्यो कारणले अहिले त्यसको भ्यालु बढ्यो त्यस कारण सबैलाई चाहिएको छ अब छुट दर्ता खोल्दैँ देशको जग्गै सिद्धिन सक्छ र कतिपय चाहिँ के भन्दाखेरि मेरो 2 कठा यहाँ छ 3 कठा यहाँ चाहिँ अहिले छ त्यो पाउँछ पाउँदैन भनेर आउनुहुन्छ यहाँ भनेपछि कतिपय वडाहरूले पनि गाउँपालिकाले नबुझेर चाहिँ सिफारिस पनि गरिदिनु भएको छ त्यो चाहिँ हामी आएको भएसँग त्यसलाई अतिक्रमण भन्छौँ त्यसरी चाहिँ मेच्दै जाने भने देशै सिद्धिन्छ नि भनेपछि यस्ता कुराहरू समस्या धेरै छन् त्यसरी यति नै भन्ने कुरा चाहिँ छैन तर कमसेकम यो छुट दर्ता मकवानपुरको हकमा चाहिँ के भन्दाखेरि छुट दर्तालाई चाहिँ एकचोटि 2-4 महिनालाई खोलिदिनु भने राजस्व पनि आउने सरकारको जग्गा पनि हुने
त्यसपछि जनताको जग्गा पनि हुने सरकारलाई राजस्व पनि आउने र त्यो हामी लखट पनि सक्दैनौँ किन त्यो वर्षौँदेखि होइन पचासौँ वर्षदेखि त्यहाँ बसिरहनु भएको छ भनेपछि त्यो छुट्टै विकराल खालको समस्याहरू छ यो सुकुम्बासी भन्दा चाहिँ सत्य सक्ला जस्तो लाग्दैन मलाई तर अहिले चाहिँ अलिकति वैज्ञानिक प्रकार छ किनभने उसको चाहिँ जग्गा देखिनै हुँदैन पहिला झुक्याएर नि लिन्थ्यो अहिले चाहिँ मालपोत कार्यालयमा उसको चाहिँ क्लिक गरेपछि त्यसभरि चाहिँ उसको चाहिँ परिवारमा कहीँ पनि एक दुर पनि जग्गा छैन भन्ने भइसकेपछि त्यो मात्रै प्रमाणित हुन्छ सुकुम्बासी अब आयोगले वितरण गरेका जग्गाहरूमा पछि लाल पूर्जा वितरणपछि पनि दाबी विरोध गर्न सक्ने वा आयोगको निर्णय बद्र हुन सक्ने सम्भावना हुन्छ किन नहुनु लागिहाल्छ मान्छेहरूको नम्बरी जग्गा सब भइरहेको जग्गाहरू त कमसेकम पनि मेरो यो भने हकदाबी लाग्न सक्छ भनेपछि हकदाबी नपुग्ने कुरा यो आफ्नो ठाउँ होला तर कमसेकम पनि इरर छ भने त सोचिन्छ नि त राज्यले गरेको चाहिँ कुराहरू सबै कुरा ठिक हुन्छ भने छैन नि भोलि न्यायपालिका छ कार्यपालिका छ व्यवस्थापिका छ अनि व्यवस्थापिका बनाएको नियमअनुसार चाहिँ कार्यपालिका चल्ने अनि त्यसले पनि गल्ती गरेको छ कि भनेर न्यायपालिकाले हेर्ने छ नि त भनेपछि आयोगले गरेको भए जे भए पनि गलत छ भने त त्यो भोलि यदि प्रमाण त झुट प्रमाण त झुटै हुन्छ नि भनेपछि पछि पनि स्थानीयहरूले दाबी विरोध गर्न सक्ने वा आयोगले चाहिँ त्यस्तो गलत प्रक्रियाबाट लाल पूर्जा वितरण गरेको रहेछ भने त्यो बदर हुने प्रावधान पनि अहिले छ बदरमा त होइन त्यो त के भन्दाखेरि तपाईँको त्यो सकिन्छ नि किनभने अहिले हुनु चाहिँ नियमको हिसाबले चाहिँ यति दिनभित्र यतिखेर गरिसक्नुपर्छ अब त्यति मात्रै होइन त्यो भएपछि हामी 7 दिन फेरि पुष्टै निकाल्छौँ पूर्जा बन्ने तयारी भयो है भनिसकेपछि 7 दिन पुष्टिको लागि पनि फेरि निकाल्ने सूचना प्रावधान छ हामीलाई 35 दिन मात्रै होइन कि त्यो पछाडि पनि पूर्जा बन्न तयार भइसकेपछि फेरि 7 दिनको लागि तपाईँहरू चाहिँ के भन्दा यसमा केही छ कि भनेर गरिन्छ त्योभन्दा पछाडि पनि यदि चाहिँ के भन्दा त्यस्तो गलत छ भनेदेखि त जस्तो मैले अहिले भने काले चेपाङकोलाई पूर्जा चाहिँ पायो आधिकारिक रूपमा चाहिँ दियो एउटा समितिले त्यसपछि निर्णय चाहिँ गर्नु पर्थ्यो अब निर्णय भएन भुलवश चाहिँ छुट्यो होला तर त्यही मान्छेको खाली भएको ठाउँमा तपाईँको चाहिँ पछि फेरि निर्णयसहितको अर्को पूर्जा पाएँ यो मैले भोगिरहेको छु दुईजनालाई राखेर नेगोसिएसन कसरी राखेको छु मान्छे यो दुईजना फेरि त्यस्तो कुरा इरहरू हुन्छ नि त्यो इरहरू पनि सक्षम छ अहिले हामीले चाहिँ जस्तो अहिले पनि भन्नुभयो होइन धेरै खालका ट्रेन्डहरू सुकुम्बासीलाई जग्गा दियो फेरि त्यो जग्गामा अर्को चाहिँ पहुँचवाला गरेर बस्ने र त्यो फेरि अर्को सुकुम्बासी चाहिँ अर्को ठाउँमा फडानी गर्न जाने यो खालको प्रवृत्ति पनि छ होइन अब यो जस्तो उदाहरणलाई म हामी अस्ति चाहिँ सुरक्षा सिडिओ साहब त्यसपछि गएर चाहिँ एसपी त्यसपछि हामी जिल्ला विकास समन्वयको चाहिँ उसमा हामी यो एउटा चेपाङ प्रजा विकास भनेर पहिला चाहिँ सप्ताह 9 धुरोलाई त्यहाँ एउटा जग्गा किनेर छ त्यति उनीहरू बेचेर खान्छ त्यसपछि नगरौँ भनेपछि एउटा ब्लकमै राखिदिए नि हुन्थ्यो अनि त्यही पञ्चायतकालमा प्रजा विकास थियो भने पञ्चायत गइसकेपछि जिल्ला समन्वय भनेर जुन आइसकेपछि 62 पछाडि यो जिल्ला समन्वय भन्दा आयो जिल्ला समन्वय भन्दा आइसकेपछि त्यो समन्वयको नाम छ त्यो जग्गा अहिले 27 दुरी भयो त्यो चेपाङहरू हामी बेच्दैन बेच्दैनौँ जाँदैन जाँदैनौँ तर कसै हामीलाई चाहिँ केही पनि भएन लाल पूर्जा हाम्रो नाम भएन भनेर गुनासो गर्नु चाहिँ हामी गएको थियौँ अब हामीले गर्न सक्ने होइन थियो अब राष्ट्रिय क्याबिनेटले के गर्न सक्छ त्यो गर्ने कुरा आफ्नो ठाउँ छ भनेपछि अहिले पनि हामी 10 वर्षलाई बेच्न नहुने भनेर छाप लाउँछौँ त्यहाँ सुकुम्बासीलाई दिने जग्गामा अव्यवस्थितलाई त्यो कुरा हुँदैन अव्यवस्थित पैसातिर लिनुहुन्छ उहाँले किनभने जति 8% 25%देखि लिएर 200%सम्म तपाईँको चाहिँ राजस्वको व्यवस्था छ त्यसमा मतलब किनेकै बराबर पनि पर्न सक्छ त्यस कारणले अहिले जस्तो बिघौँ बिघौँ नापेर जुन म अहिले पनि भन्दैछु म बिघौँ बिघौँ नापेर हामीले चाहिँ अव्यवस्थित लिन पाउँछु भने जुन भ्रम छ भने त्यो फर्म नभर्दा हुन्छ हो त्यसै गरी अहिले चाहिँ त्यो 10 वर्ष हामीले स्ट्याम्प लाए पनि अब कम्ती के लाग्छ भने अब बेच्ने त बेचिहाल्छन् कमसेकम 10 वर्षपछि पास गर्दैन हुन्छ नि लिएर गएको छन् सुकुम्बासी फेरि सुकुम्बासी हुने तर फेरि पाइन्छ भन्ने खालको आशा चाहिँ नगर्दा हुन्छ यो कहिले सक्ने कुरा नै रहेछ के हो यस्तो किसिम भइरहेको छ त्यही त प्रक्रियागत भनौँ न अब राज्यबाट फेरि पनि के अरे भन्छ लाल पूर्जा लिने फेरि बेच्दै जाने फेरि सुकुम्बासी हुने यो ट्रेन्ड पनि गलत यो समस्या छ यो समस्या छ अब यहाँले चाहिँ आयोगले अहिले मकवानपुरका कुन कुन स्थानीय तहलाई चाहिँ विशेष गरेर जग्गा नाप्दासको काम अगाडि बढ्छ अहिले हामीले म आयोगको अध्यक्ष भएको झन् 1 वर्ष लगभग अलिकति क्रस गऱ्यो 3 गाउँपालिका त्यो नगरपालिका हेटौँडा उपनगरपालिका बकिया गाउँपालिका र त्यसपछि गएर चाहिँ बागमती गाउँपालिकामा हाम्रो काम तीव्र रूपले भइरहेको छ बागमती गाउँपालिका हामीले 2 वडा चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिसक्यौँ त्यसपछि बकेयाको चाहिँ काम भइरहेको छ मुख आइरहेको छ अब सकिनला भनेर चाहिँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूले त्यसपछि हेटौँडा उपमहानगरपालिकामा चाहिँ 11 नम्बरको चाहिँ हामीले झन्डै अघि भनिहालेँ मैले त्यहाँ सबै नापजाच काम सकिसकेको छ सुकुम्बासी कति हुन् त्यसलाई हेरेर पहिला सुकुम्बासीलाई दिने हो अव्यवस्थितलाई भन्दा पनि त्यसपछि अनि अहिले 7 र 8 नापजाच भइरहेको छ यसरी क्रमिक रूपले सबै चाहिँ फाइलहरू वडावडा प्रमाणित गरेर नगरपालिका आइसकेका छन् त्यसपछि त्यसको आधारमा हाम्रो प्राविधिकहरू गरेर गर्छौँ र त्यसपछि मनरी र गढीले पनि अगाडि बढाउनको लागि उहाँहरू गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू लगाइरहनु भएको छ मैले घसको जिएर रहेको छु त्यसपछि अरू ठाउँमा जति अलिक समस्या कम छन् त्यसरी उहाँहरूले पनि गर्नको लागि चाहिँ एकदम आतुर छन् उहाँ अहिले जस्तो यो हामीले
स्थानीय तहको पनि संलग्नता सिफारिस सबै कुरा हुन्छ भन्ने कुरा छ तर त्यो बसोबास गरिरहेकै ठाउँ हुनुपर्छ कि वा सरकारी प्रति जग्गाहरूमा पनि हामीले नापेर दिन्छौँ वा वन क्षेत्रका जग्गाहरूमा पनि मान्छेले चाहिँ मेरो भनेर नापेर प्राप्त गर्न सक्ने अवस्था बसोबास गरेकै हुनुपर्छ बसोबास गरेकै हुन्छ खेतीपाती गरेकै हुन्छ भोकचलन चाहिँ 10 वर्षदेखि भोकचलन गरेको उसले हो भन्ने कुरा अगाडि किटान गर्नुपर्छ पहिलो प्रारम्भिक रूपमा सबभन्दा जस्टिफाई त्यसो जस अब जसो भागदार सबभन्दा त्यही भएर त अहिले आयोले पनि पहिलो गल्ती चाहिँ के भन्दाखेरि यदि वडाले भोटको आधारमा काहीँ प्रभाव परेर चाहिँ भयो भनेदेखि सबभन्दा चाहिँ दोषी उहाँ हुन्छ भनेर भनेको छ अनि त्यसपछि त्यहाँबाट गरिसकेपछि अनि सबै कुरा चाहिँ गाउँपालिकाको नगरपालिकाको वडा सबै दिएको प्रमाणित गरेर पठाउनु काम पालिकाको हुन्छ अनि त्यसपछि मात्रै आएको हुन्छ पहिलाको आयोग र अहिलेको आयोग फरक हुने कारण यति मात्रै हो पहिला आयोगले सिधै गर्थ्यो म पनि अनि होइन मेरो चाहिँ दुईजना साथीहरू आउनुभयो मेरो चाहिँ यति भोक्सन गरिरहेको छ अध्यक्षज्यू अथवा चाहिँ समिति भनेर निर्णय निवेदन दिइसकेपछि अनि त्यसपछि अमिनलाई खटाइदियो त्यसपछि नापजाँच गर्ने फिल्डबुक तयार गर्ने अनि बोर्ड बस्ने बोर्ड बसेपछि पूर्जा दिने त्यो किसिम थियो अहिले त्यो हुँदैन कुनै हालतमा पनि एउटा अध्यक्षले एउटा चाहिँ भूमि आयोग राष्ट्रिय कमिटी जिल्ला कमिटीले चाहिँ के भन्छ चाहेर केही पनि गर्न सक्दैन त्यो गर्नै सक्दैन उसले मात्रै गर्न सक्दैन किन ओडादेखि नै प्रमाणित गरेर आउनुपर्छ त्यो त्यहाँको चाहिँ खेतीपातीबारे हो कि होइन बसोबास हो कि होइन भने त ओडाले थाहा पाउनु पर्ने त्यसपछि विगतका अधुरा कामहरूलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ यहाँहरूको अलिकति चुनौती देखियो किनभने अहिलेको आयोगले गर्ने कामको टिवार स्पष्ट छ यसबाट चाहिँ धेरै खालका भनौँ न धमिलो पानीमा माछा मार्नेहरूले अवसर लिन नसक्ने खालको परिस्थिति चाहिँ आयोगले आफ्नो कार्यविधिमा बनायो तर पुरानो आयोगको निर्णयहरूलाई कार्यान्वयन गर्ने सवालमा यदि अध्यक्षहरूले चाहनुभयो भने गडबडी गर्ने ठाउँ त देखियो नि एकदम त्यो म तपाईँले एकदम सही कुरा गर्नुभयो किनकि अब नाप दिएको छ बिगमा बिगा छ हेर्दाखेरि मान्छेले के भन्दाखेरि सुकुमासीलाई बान्ने हो नि त हामीलाई राष्ट्रिय भूमि आयोग बुझ्दैन सुकुमासी आयो भने बुझ्छ जनजीवनमा के छ भने सुकुमासी भनेको सुकुमासी भनेको अहिले तपाईँको विवादको कुरा नि हेर्नुहोस् अब विश्व गान्धी कला सुकुमासी हो त भन्दा यता झट्ट गर्दा हो नि त म आफैले पनि तपाईँको चाहिँ सबै निर्णय गर्दाखेरि अब आज प्रमाणको आधार निवेदन गर्नु परेको तर सुकुमासी त होइन नि सुकुमासी भनेर चाहिँ जुन किसिमको एउटा चाहिँ मान्छेले जनजीविका मान्छेहरूले के भन्दा सुकुमासी विश्व गान्धी अरबपति भएर सुकुमासी हुन्छ त त्यस्तो नै पायो भन्दा चाहिँ हिट त्यसलाई कहाँ छ सुकुमासी हो कि त बुझ्दैन बुझ्दो रहेछ कि भनेपछि पूर्व आयोगहरूले गर्दाखेरि कमसेकम त्यति जग्गाहरू राष्ट्रिय सम्पत्ति हो त्यो कुरा चाहिँ अलिकति हेरिदिनु पर्थ्यो र अहिले पनि मलाई चाहिँ लाग्छ तपाईँले ठिक भन्नुभयो किनकि यदि पूर्व आयोगहरूका चाहिँ सबै मान्छेले राम्रोसँग हेरिदिएको भएदेखि ती जग्गाहरू चाहिँ सरकारी जग्गा संरक्षण हुन्थ्यो अझ हेरौँ नै भनौँ न तपाईँको हेरौँ नगरपालिकाले धेरै जग्गाहरू जोगाउनु पर्ने छ नि त अहिले पनि छ नि त म कतिपय म आफ्नै आँखाले देखाएको छ त्यस कारण यो 10 वर्ष पुगेकै छैन वडा सरले चाहिँ सिफारिस गरिदिनु भयो भने मैले के गर्ने भन्ने कुरो पालिकाले बुझ्नु पऱ्यो नि आफ्नो सम्पत्ति जोगाउनु पऱ्यो नि गाउँपालिकाले जोगाउनु पऱ्यो नगरपालिका जोगाउनु पऱ्यो त्यो कुरो चाहिँ छ नि समस्या छ त्यो त्यसले गर्दा नि हामीलाई अलिक अप्ठ्यारो चुनौती भयो अलिकति के भन्दाखेरि नदिउँ प्रमाण पुगेर आएछ दिउँ भने आफूले देख्दै देख्दै तपाईँको चाहिँ इरर छ त्यो कुरा समस्या छ यहाँले त्यस्तो कुरा त रोक्न पनि त सक्छ रोक्न सक्छ त्यो त भनिहाल्यो दिनै पर्छ नि छैन नि बाध्यकारी छैन त्यस्तो उहाँले लड्नु होला मुद्दा लड्नु आफ्नो ठाउँ छ अहिले जङ्गल छ दुनियाँ छ भन्दै भोकचलन गरेर यही यही विवादित जग्गामा पनि तपाईँको चाहिँ धेरै कुरा आएछ नि त परिस्थितिहरू परिवर्तित भएको हुन्छ जस्तो कुनै 5-7 वर्ष अगाडि चाहिँ भोकचलन गरेको तर अहिले चाहिँ भोग नगरेका मान्छेहरू फेरि अहिले जग्गाका लागि चाहिँ दाबी लिएर पनि त आउन सक्छ त्यही त देख्यो नि निरन्तर रूपमा उसले भोकचलन गरेको हुनु पऱ्यो नि त्यो त ओडाले दिनै सिफारिसै दिनु भएन कि त त्यस त्यही समस्या भएछ पहिला गरे भए पनि त कमसेकम उसो त जग्गा भयो नि अहिले पनि नेपाल सरकारी जग्गा हो नि त प्रक्रिया नै हो प्रक्रिया छिर्या नै हो पहिला आयोगले गरे भए पनि त त्यो त प्रक्रियासम्म पूर्जा जबसम्म नपाउने जबसम्म त व्यक्ति हो नि त नेपाल सरकारी जग्गा हो नि त त्यस कारण त्यसको लागि पनि त कमसेकम रोक्न सकिन्छ हामीले त्यो कुरो त बन्न नजिसकेको छैन खोला नाल नजिक छैन सन्धि सर्पन सकेको छैन खै खिचोला सकेको छैन भनेपछि नम्बरी जग्गामा त हुन्छ भने त्यो त नेपाल सरकारी जग्गा हो कमसेकम उहाँको अलिक हक भोग गरेको छु मैले यो आधारले हो भनेर भनेपछि त्यो दाबी मात्रै गरे हो दाबी गरेर दिनुपर्छ नि छैन आयोग बाध्यकारी छैन त्यसमा सिधा कुरा छ भनेपछि अब यहाँ मकवानपुरमा चाहिँ अहिलेसम्म यहाँहरूले वितरण गर्नुभएको जग्गा तपाईँ एउटा राष्ट्रिय भूमि आयोगको अध्यक्षको हिसाबले गर्दा मैले पारदर्शी काम गरेका छु या चाहिँ सुकुम्बासीका नाममा हुकुम्बासीले जग्गा प्राप्त गरेका छैनन् भन्न सक्ने अवस्था छ कि छैन एकदमै तपाईँको उदाहरण दिउँ मैले टेलिभिजनलाई सबैलाई चाहिँ टेलिभिजन मिडियालाई पनि तपाईँ बोलाउनु भनेको थियो गाउँपालिकाले हामीले पूर्जा तयार गर्छौँ उहाँहरू सबै गरेर आइसकेपछि हामीले गाउँपालिका नगरपालिकामा पठाउँछौँ र बागमतीमा उदाहरण दिउँ तपाईँलाई बागमतीमा त्यो तपाईँको चाहिँ कस्तो ठाउँ छ भन्दाखेरि यो जुन गाउँपालिकाको चाहिँ छ नि सदरमुकाम झुरझुरे भन्छ त्यसलाई त्यो सबै हैरानी हो अब तपाईँले त्यहाँ के भन्दाखेरि एउटा माथि अलिक कालापट्टि छ त्यो कालामा चाहिँ के भन्दाखेरि 2 कोठा घर बनाएको छ त्यो अरूको चाहिँ जग्गा लालपुर्जा भएको मान्छेको भन्दा त्यसको चिटिक्क परेको घर छ ऊ चाहिँ बिचरा के रहेछ भन्दाखेरि तपाईँको केही पनि छैन मेरो मान्छे विदेशतिर मलेसियातिर गएछ अलिअलि पैसा जोर जामा गरेर आयो घर बनायो अन्त कहीँ छैन त्यसो त्यसलाई दिने नदिने
अनि उसको बुढी पनि तपाईको चाहिँ कानभरि सुन लाग्यो छ अनि सुन लागेको आधारले यसो हेर्दा खेरि तपाईको हेर्दा त्यो सुनमै जस्तो देखिदिन जम्मा चाहिँ छ कति 7 दुर कि 8 दुर जग्गा छ जम्मा कानलामा अब त्यो दिनु पर्यो पर्न भनेपछि उसो हेर्दा खेरि हामीले ट्युआरमा सुगमास भित्र पर्छ त त्यहाँ हेर्दा खेरि तपाईलाई त्यसलाई सुगमास जस्तो लाग्दैन त्यस्तै तपाईले एक्ज्याक्टली त्यही तल अलिक बगरमा आउँदाखेरि तीनटा घर बनाएछ बगरमा बनायो वाटर सर्टर गर्यो सदरमुगाम भयो गर्यो तर लालबुर्दा छैन सुगमास त तीनटा मिल्दैन तपाईँ एउटा घर रोज्नुहोस् भने हामी छोडिदिए पनि छौँ नि एउटा घर रोज्नु छ भने त्यसमा चाहिँ भन्दाखेरि उनीहरूले आफ्नो चाहिँ अब अव्यवस्थित रूपले त्यो दुइटा चाहिँ आफू अकुपाई गरिराखेको होला तर विधिवत रूपमा हाम्रो चाहिँ भूमि राष्ट्रिय भूमि आयोगले दिनुपर्ने भनेको एउटा घरलाई दिएछौँ त्यो 9 दुर्गी कति लगभगमा 8 दुर्गी कति बनाएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ भोलि पनि गएर तपाईँले गर्न सक्नुहुन्छ कहाँ दिन सकिन्छ दिन सकिँदैन त्यसरी त्यहाँले पारदर्शी ढङ्गले त्यसमा तपाईँले एकदम म राष्ट्रिय जीवनमा मैले चाहिँ के भन्दाखेरि व्यक्तिगत जीवन भन्छु कुनै पनि हालमा कहीँबाट गल्ती भयो भने म कर्मचारीलाई भनेको छु त्यसपछि मेरो समितिको साथीहरू सबै ठुलो सहयोग छ म जति दिन रहन्छु त्यो पारदर्शी हिसाबले हुन्छ त्यसमा भोलि पनि यहाँ त बर्फमा बस्नु पर्यो नि भोलि नि बस्नु पर्ने अरू कसैले पनि भोलि जीवनमा ठाडो आउँला चाहिँ तेर्साउनु पर्ने अवस्था आयो भनेदेखि त के गर्ने त्यो कुरा हो भनेपछि यहाँ अब अन्तिममा चाहिँ भूमिहीन सुकुम्बासी कस्ता कस्ता व्यक्तिहरूले मात्रै निवेदन कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्रक्रियागत रूपमा पहुँचवालाहरूले चाहिँ जग्गाको लागि दाबी गरिदिँदा चाहिँ वास्तवमा पाउनुपर्ने सुकुम्बासीहरूले नपाउने अवस्था पनि रहन सक्छ जस्तै त्यहीँ भनौँ न उदाहरण त्यहीँ पनि तपाईँको 12 वर्षदेखि 15 वर्षदेखि चाहिँ त्यहाँ हामी त्यो जग्गा कमाइरहेको छौँ भन्नुहुन्छ हिजो नै आउनु भएको थियो अब उहाँहरू बुझ्नु भएको छ कतिपय एक दुईजनाले चाहिँ हाम्रो अध्यक्षले सुन्दै सुन्नु भएन भनौँ मैले के भन्छु भने तपाईँको के भन्दाखेरि प्रदीप पराजुली विश्वकान्ति पराजुली उद्धव पराजुलीको जग्गामा तपाईँ बस्नु भएको छ त्यो कुरा स्विकारेको छौँ सबैले स्विकारेको अनि त्यसपछि त्यही जग्गामा बसिरहेको मान्छे तपाईँको मात्रै छुट्टै आफ्नो किसिमले आउन सक्नुहुन्थ्यो नि त तपाईँ चाहिँ त्यो आफ्नो तर त्यो आउनुको लागि अव्यवस्थित फर्म भर्नुहोस् अहिले 7 र 8 आएको छ भोलि 14 नम्बर 9 नम्बर आउँदाखेरि तपाईँहरू त्यहाँ त्यसरी जजाउनुहोस् तपाईँले पाउनु भने 8 दुर 9 दुर हो तर तपाईँले जति 5 कट्ठा 7 कट्ठा 4 कट्ठा जति तपाईँ बसिरहनु भएको छ त्यो त मैले दिन सक्दैन किनभने त्यो हिजोको आधार भनेको त्यही पराजुली परिवार उसमा चाहिँ के भन्दाखेरि नापजाँच भएको छ अनि मैले त्यो आधारबाट निवेदन तपाईँ लिन सक्दिनँ भने मेरो त एउटा चाहिँ आधार चाहियो नि मलाई भनेपछि उहाँले कुरा बुझ्नुभयो हिजो त्यसपछि ठिक छ उहाँ उद्धव पराजुलीको नाउँमा आयो भने कुनै परिस्थिति आयो भने 35 सोच्न सकेपछि दिन सक्ने अवस्था त्यस्तो रह्यो भने तपाईँले पाउनुहोला भने तपाईँले अव्यवस्थित रूपमा थोरै जग्गा पाउनुहुन्छ भन्नु उहाँ चित्त बुझ्नुभयो नियम कानुन कति नबुझे अवस्था छ कि त्यो धेरै कुरा हेर्नु पऱ्यो यो जपछि झब हुँदो रहेछ हेर्नुहोस् अब बडो कठिन काम हो यो त्यसपछि अब सुकु वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ कसरी सहज रूपमा तपाईँहरूको आयोगमा आएर निवेदन दिने त्यसको सहजीकरण चाहिँ यहाँले कसरी गर्नु होइन हाम्रो चाहिँ अहिले तपाईँको सबै डाटा इन्ट्री भइसकेको छ प्रत्येक पालिकामा हामीले काठमाडौँबाट ट्रेनरहरू ल्याएर त्यसपछि चाहिँ तपाईँको सबै पालिकामा चाहिँ एउटा डाटा प्रविष्ट गर्ने भन्छ त्यसलाई सबै अब त्यो अर्को आयोग आउँदाखेरि पनि अब त्यो उसको निशालाई खोजिरहनु पर्दैन अब त्यो एकदमै उनीहरूको चाहिँ निवेदन भइसकेको छ अब कोही छुटपुट विदेशी देश बसेर कहीँ केही छ भने त्यस्तोलाई सामान्य वडाबाट हेरिदिने हो र प्रत्येक पालिकामा त्यो हामी कहाँ आउनै पर्दैन दुःख गर्नै पर्दैन कतिपय नबुझेर उहाँहरूले र यो चाहिँ सिधै उहाँहरू गइसकेपछि त्यो मार्फतबाट आउने हो अहिले कहीँ त्यो चाहिँ एउटा भूमिहीन सुकुम्बासी दलितहरू यिनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ आयोगमा आएर दुःख गर्नु पर्दैन कोही कति पनि वडाले नबुझाएर छ भने हामी बुझाइदिन्छौँ त्यही कुरा छ हामी उहाँले वडामै निवेदन दिने वडाबाट सिफारिस गर्नु भएको छ निशा छ एकदम उहाँहरूले निशा प्राप्त गर्नुभएको छ 10 पालिकाहरूमा अब त्यो समस्या छैन हस् व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद तपाईँको यो लोकप्रिय टिम टेलिभिजनलाई आफ्ना कुराहरू केही राख्ने मैले अवसर दिनुभएकोमा धन्यवाद आदरणीय सुन आजको कार्यक्रम टक्समा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय भूमि आयोगमा कानपुरका अध्यक्ष विष्णु दाहालसँग उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057-5795-99 सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजका कार्यक्रमका अतिथि र म प्रस्तुता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टक्सोबाट बिदा दिनुहोस् नमस्कार.